Red house line. Hello. Check your red house line. Is it straight? And side. Hands up. Hands down. Stand it is. Attention. Again to Gabra. Your line is not good. Huh? Do Gabra properly. Red house, other house also. This which house? Green house. Boys line. Is it straight? Lazy bones. Inside. Hands up. Hands in shoulder. Shoulder. Hands down. Stand it is. Attention. Okay, do cover up. Once again, make your line straight. Very good. Line बनाउन नि जानिदैन अझसम्म Hands down. Okay, stand it is. Attention. Today is Wednesday. According to our schedule, today is news recitation program. Not doing any delay, I would like to call here Miss Sirzana Sikdel from Standard 7. Please. Bye, lauta bana. शुभ प्रभात यो सरस्वती माविको 10 बजेको समाचार हो। आज मिति 2079 मङ्सिर 13 गते मङ्गलबारका दिन म समाचार वाचिका सृजनाको नमस्कार। सुरुमा प्रमुख समाचारका शीर्षकहरू। प्रतिनिधि सभा सदस्यतर्फ 158 क्षेत्रको मत परिणाम सार्वजनिक। दोलखामा धाँधली भएका 10 मतदान केन्द्रमा आउँदो बिहीबार पुनः मतदान हुने। पोर्चुगल र ब्राजिल विश्वकप फुटबलको अन्तिम 16मा चीनको राजधानी बेइजिङ शीत लहरका कारण चिसो बढ्दै। अब सुन्नुहोस् समाचार विस्तारमा। 165 निर्वाचन क्षेत्रमध्ये 158 क्षेत्रको अन्तिम मत परिणाम सार्वजनिक भएको छ। निर्वाचन आयोगका अनुसार अहिले 4 वटा क्षेत्रको मत गणना भइरहेको छ। प्राप्त परिणाम अनुसार सबैभन्दा धेरै नेपाली कांग्रेसले 53 वटा सिट जितेको छ भने नेकपा एमालेले 42 वटा क्षेत्रमा जित हासिल गरेको छ। दोलखामा विवादित मतदान केन्द्रहरूमा आउँदो बिहीबार पुनः मतदान हुने भएको छ। जिल्ला निर्वाचन व्यवस्थापन समितिको बैठकले 15 गते बिहीबार पुनः निर्वाचन गराउने निर्णय गरेको छ। मुख्य निर्वाचन अधिकृत दिल्ली रत्न श्रेष्ठले चुनावको पूर्व तयारी समेत गर्नुपर्ने भएकाले आउँदो बिहीबार पुनः मतदान गराउने निर्णय भएको जानकारी दिनुभयो। विश्वकप 2022 अन्तर्गत आज बिहान भएको खेलमा पोर्चुगलले उरुग्वेलाई 2-0 गोलले हरायो। पोर्चुगल एक खेल खेल्न बाँकी हुँदै अन्तिम 16मा पुगेको हो। यस्तै गए राति नै भएको खेलमा ब्राजिलले स्विजरल्यान्डलाई 1-0ले हराउँदै अन्तिम 16मा पुगेको छ। चीनको राजधानी बेइजिङमा चिसो बढ्दै गएको छ। त्यहाँको मौसम महाशाखाले केही दिन चिसो अत्याधिक बढ्ने र त्यहाँको तापक्रम घटी -3 सम्म पुग्ने अनुमान गरेका छन्। प्रविधिमा साथ दिने प्राविधिक राजु सरलाई विशेष धन्यवाद सहित समाचारबाट बिदा हुन्छ। हस्त धन्यवाद। शुभ दिन। Okay, excellent performance. It's her first attempt for the news recitation. I would like to suggest her to little bit make your recitation speed. Okay, others all right. Others candidates, participants, if you are
prepared for the news, you can come here. You have? Okay. What's her name? Binagiri from standard 12, is it? 11. Okay. 11. Okay. Welcome. धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस विद्यालयका प्रधानाध्यापकज्यू, सहायक प्रधानाध्यापकज्यू, भाइ गुरुवर्गहरू, भाइ बहिनीहरू, दाइ दिदीहरू र मेरा प्यारा प्यारा साथीहरू, म बिना गिरीको तर्फबाट स्वीकार्नुहोस् हार्दिक नमस्कार। सदाझै आज पनि मङ्गलबारको दिन समाचार वाचन कार्यक्रम रहेको छ। यस कार्यक्रमलाई उजागर गर्नका लागि म बिना गिरी तपाईँहरूको माझ नयाँ र ताजा समाचार लिएर उपस्थित भइसकेको छु। समाचारको सुरुमा सुन्नुहोस् प्रमुख समाचारहरू। चुनावको नतिजा आज प्रकाशित गर्नुपर्ने सरकारको आदेश। रवि लामिछानेलाई देशकै प्रधानमन्त्री बनाउने दौडमा केपी ओली। प्रतिनिधि सभाको चुनावको नतिजा एमालेलाई पन्छ्याउँदै काङ्ग्रेस अगाडि। अमेरिकी फोटोग्राफ कृतिया पावलोस्कीले खिचेको यो चितुवाको फोटो नक्कली। दोलखामा पुनर्निर्वाचन हुने। गएको मङ्सिर 4 गते भएको प्रतिनिधि सभाको चुनावको सम्पूर्ण नतिजा मङ्सिर 13 गते मङ्गलबार अर्थात् आजको दिनसम्म प्रकाशित गर्नुपर्ने सरकारको आदेश। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने देशकै प्रधानमन्त्री बनेको हेर्ने धेरैको इच्छा छ। ओलीले प्रचण्डलाई प्रधानमन्त्री हुनबाट रोक्ने, रवि लामिछानेलाई प्रधानमन्त्री बनाउने पहल गरिरहेको निकट पत्रकारले खुलासा गरेका छन्। मङ्सिर 4 गते भएको प्रतिनिधि सभाको चुनावको नतिजा प्रकाशित हुने क्रममा एमाले पन्छ्याउँदै काङ्ग्रेस अगाडि बढेको छ। हालसम्म नेपाली काङ्ग्रेस 53 स्थानमा जित हासिल गरेको छ भने नेकपा एमाले 52 स्थानमा मात्र जित हासिल गरेको छ। केही समय अगाडि 1 महिना अगाडि नेपालमा एक अमेरिकी फोटोग्राफर कृतिया पावलोस्कीले खिचेको यो चितुवाको फोटो नक्कली भएको दाबी भएको छ। विभिन्न विज्ञहरूले यसबारेमा खोज र अनुसन्धान गर्दा उनले फोटोसपको प्रयोग गरेको पाइएको छ। दोलखामा रद्द भएका मतदान केन्द्रहरूमा मङ्सिर 15 गते पुनर्निर्वाचन हुने भएको छ। जिल्ला निर्वाचन व्यवस्थापन समितिको हिजो बिहान बसेको बैठकले 15 गते निर्वाचन गराउने निर्णय गरेको छ। हस् त अब आगामी दिनहरूमा पनि यस्तो नयाँ र ताजा समाचार लिएर तपाईँहरूको माझ उपस्थित हुने नै छु भन्दै आजको समाचार यही अन्त्य गर्न चाहन्छु। हस् त धन्यवाद। यहाँहरूको दिन शुभ रहोस्। Thank you so much, Binagiri. Her voice very melodious, but she was a little hurry up. Next time you can do better. I expect such type of news from you.